नमस्ते सम्पूर्णमा। आज फेरि हाम्रो यसरी मेसिनले चाहिँ पानी छादेको भएर चाहिँ मेसिनको चाहिँ आज हामीले सब मर्मत गर्नुपर्ने दिन परेको छ। कहिले कहिले यसरी इन्जिनियरै भन्न नि पर्छ। अब यो सामान फेर्नलाई बाहिरबाट बोलायो भने चाहिँ कम्पनीबाट बोलाउँदा चाहिँ धेरै पैसा लिन्छन्। यो चाहिँ अब हामीले गर्दा गर्दै चाहिँ आफै पनि चेन्ज गर्न सक्ने भइसकेको छ। आज चाहिँ तपाईँहरूलाई चाहिँ हामीले वाटरजेटको चाहिँ Hpseal र यो चेक वेब रिपेयर किट चाहिँ कसरी चेन्ज गर्छन् त भन्ने कुरा चाहिँ देखाउन गइरहेको छु। एकदम यो चाहिँ अलि बढी नै कम्प्लेक्सै छ। बाहिरी मान्छे आयो भने, बनाउने मान्छे आयो भने चाहिँ 5-6 लाख चाहिँ लिएर जानेवाला हो, केही नभने मिनिमम। यो चाहिँ हामीले चाहिँ आफै फेर्ने गर्दैछौँ। प्राय 160-70 घन्टा भनेको लगभग 1-1.5 महिनामा चाहिँ यसको भित्रको पार्ट्सहरू चाहिँ समस्या हुने भएको भएर चाहिँ हामीले यसरी चेन्ज गर्नुपर्छ। यो खोल्नु पनि एकदम बल लाउनु पर्नेदेखि लिएर सानो पार्ट्सहरू दुनियाँदारी यस्तै यहाँ यो सबै खोलियो हामीले। पार्ट्सहरू यो पार्ट्सहरूको सबैको भित्रभित्र 1 कुन्टा पार्ट्सहरू हुन्छ। अब अहिले चाहिँ यो मेरो भाइले, बङ्गाली भाइले चाहिँ सबै पार्ट्सहरूको चाहिँ सफा गर्ने, पहिला त्यसलाई त्यहाँभित्र हाम्रो त वाटरजेट पानीको प्रेसरले हान्ने हो नि त। त्यही भएर अनि सबै त्यो भित्र खियादेखि लिएर अब पानीका लेद्रादेखि लिएर सबै हुन्छन्। ती चाहिँ सबै अब भाइले सफा गरिरहेछ। यसरी सबै अब टाइम लाएर भिडियोमा यति फास्ट भयो नि, लगभग 3 घन्टाको काम हो हाम्रो यो चाहिँ। 3 घन्टा चाहिँ एकचोटि बिग्रेपछि 3 घन्टा लाग्छ हामीलाई यो बनाउनको लागि। अब 3 घन्टा पुरै देखाउने त कुरो भएन, त्यो स्पिड गरिरहेको छ। काम चाहिँ एकदम धेरै छ यो बनाउनलाई चाहिँ। यसरी सफा गर्ने काम भइरहेको छ। यो लगभग यो भाइ चाहिँ 2 वर्ष भयो आएको। 2 वर्षमा चाहिँ अब चाहिँ यसरी जस लगभग सक्छ। मैले राम्रोसित सिकाएँ। यसरी हाम्रो नास्ताको टाइम भएर नास्ता पनि अब आयो 3 बजी ब्रेकमा। अब एकछिन नास्ता खान्छौँ। सफा गरेर भइसकेको छ भाइले। यति नास्ता खाएपछि चाहिँ त्यसपछि चाहिँ अब हाम्रो सामान हाल्न सुरु। एकदम धेरै साना पार्ट्सहरू यति धेरै हुन्छ नि, एक ठाउँमा सानो मिस्टेक पनि भइयो क्या। धेरै नै कडा हो यो काम चाहिँ बनाउनु चाहिँ। म चाहिँ अब लगभग 8-9 वर्ष हुन लाग्यो भएर चाहिँ म लगभग सबै जानिसकेको छु र यो भाइलाई चाहिँ मैले सिकाइरहेको छु, राम्रै गरिरहेको छ। यसरी अब सानो पार्ट्सहरू हाल्ने जोड्ने कफ गर्दै गर्ने लगभग 3 देखि 4 घन्टा लाग्छ क्या हामीलाई यति गर्नको लागि। यसरी खोल्नु सानो पार्ट्सहरू हुन्छन्। दुईजना गफ गर्दै ध्यान दिँदै शनिबारको दिनहरूमा चाहिँ यस्तो बनायो भने त कम्पनीलाई घाटा लाग्छ। ओभर टाइमको दिन जस्तो भयो नि त त्यो त। त्यही भएर प्रायः चाहिँ हामीले टाइम मिलाएर शुक्रबार अथवा शनिबार आइतबार नपारिकन गर्छौँ। के गर्ने, ओभर टाइम पनि त मिलाउनु त पर्यो। यो चाहिँ वाटरजेटको चाहिँ भाल्भ के अरे Hpseal र चेक भाल्भ रिपेयर बनाउने तरिका हो है। हाम्रो सब साना पार्ट्सहरू फिटिङ कार्य भइरहेको छ। यो गर्दा त पुरै इन्जिनियरै भएको भाइस आउँछ नि। त्यसै हामी दुईजनाले एउटा जिम्मा दिएको होइन नि त। यसरी अब सबै मेसिन बिग्रिएदेखि पनि आफै बनाउने, सबै चिज आफै गर्छौँ हामीले चाहिँ प्रायः चाहिँ। त्यही भएको भएर पनि हामी दुईजनाको जिम्मामा छोड्दैछ यो डिपार्ट चाहिँ। अब सामानहरू अघि झिक्यौँ अनि पार्ट्सहरू हाल्यौँ। अब फेरि यसलाई चाहिँ जस्तै त्यस्तै फिट गर्न लागिरहेका छौँ। एकदम बल चाहिन्छ, त्यो ठुलो कति टाइट हुन्छ। दुईजनाले बल लाएर बल्ल गर्नुपर्छ। 4 घन्टा जति लाग्यो हामीलाई लगभग। यसरी एउटा अब यो पम्प हो। यो चाहिँ मेन पानीलाई प्रेसर दिने 60,000 PSI पानीको प्रेसर जेनेरेट गरिदिने चाहिँ यो पम्प हो। यसको पम्पको इन्टेन्सिफायर
यो एचपिसिएल चेक भ्याल्भ चाहिँ बिग्रेको भएर त्यहाँबाट चाहिँ सानो सानो पार्ट्सहरू चाहिँ बिग्रेको भएर चाहिँ पानी लिकेज भएर पानी बाहिर गएको अवस्था थियो। त्यही भएर अब हामीले चाहिँ त्यो बनाइरहेको हो। लगभग फिट गरेर अब सक्नु लागिसक्यो, फिट हुँदैछ। देख्न सक्नुहुन्छ। अब हामीले पार्ट मेन मुटु पम्पको मुटुलाई फिट गरिसक्यौँ। अब त्यसमा पाइपहरू जडान गर्दैछौँ। पाइपहरू जडान भयो। यसरी अब फिटिङ भयो। सानो ब्रेन्चेस स्प्यानरहरू सब हटायो। अब सुरुमा चाहिँ यो पानी भर्खरै भित्रको पुरै पार्ट्स फेरेछ नि त, त्यही भएर हाई प्रेसरमा गर्नु हुन्न, लो प्रेसरमा यति गर्दै पानी दिने हो। यति पानी गर्दै दिने हो। त्यसपछि अनि एउटा आवाज आउँछ क्या यसको। आवाज आएपछि यसरी अब पानी आयो। यहाँ चाहिँ दुईतिरको पानीको प्रेसर कस्तो छ त हामी चेक गरिन्छ। दुईटैतिरको पानीको प्रेसर बराबर छ भनेपछि अनि त्यसपछि फेरि हाई गरेर चेक गरिन्छ। हाई गरेर पनि पानीको प्रेसर चेक गरिन्छ। दुईतिर यसरी बराबर भएपछि चाहिँ हामीले चाहिँ पार्ट्स फेरेर ब्याम हामी इन्जिनियर भइयो।